फेरि जुम्लाबाटै आएको भाषा चाहिँ संसारभरि नेपालीले बोल्नु परेको छ अहिले. यो कारण किन भइरहेछ भने हाम्रो भाषाको जुन मदर ल्याङ्ग्वेज छ, जुन मदर टङ छ, त्यो मदर टङ चाहिँ तपाईँको यो अहिले नेपालमा बोलिने होइन. यसको पृष्ठभूमि फरक छ. नेपालको संसारभरि सभ्यताहरू दुई ठाउँबाट उदाए संसारभरि, तर दक्षिणतिर चाहिँ एक ठाउँबाट सभ्यताको उत्पत्ति भयो. त्यो सभ्यता हामीले सिजा सभ्यता भनेर पढ्नुपर्छ. सिन्धु सभ्यता र रोम सभ्यता अथवा ग्रिक सभ्यता पढ्छौँ हामीले. र अहिले नेपालभरि रहेका जति पनि नेपालको पहिलो सभ्यताको प्रतीक, नेपालभन्दा पनि दक्षिण भारतकै भन्नुपर्छ अर्थात् दक्षिण एसियाकै सबभन्दा पहिलो सभ्यता सिन्धुभन्दा पछाडि सिन्धा सभ्यता हो. आज नेपालका जति पनि खसारेहरूको, नेपालका मात्र होइन केही भारतका खसारेको पनि उद्गम स्थल जुम्लाको सिजा हो. त्यही सिजामा राजा बलिराज शाहीले बोलेको भाषा आज नेपाली भाषा हो. तर विडम्बनाको कुरो, आश्चर्यको कुरो के लाग्छ भने त्यही जुम्लाका मान्छेलाई तिमीहरू चाहिँ बोल्न जान्दैनौ भनेर यिनीहरूले कठास र कमेन्ट गर्छन्. अब हाम्रो पश्चिममा गीतहरू हुन्छ, साह्रै छोटो हुन्छ. म एउटा सानो टुक्रा सुनाउँछु तपाईँलाई, मैले लेखेको. माया मानी क्यारमा छ छका ल्याएका जुनको भन्छ, माया मानी क्यारमा छ छका ल्याएका जुनको, मन खाँदो सौरणी लाग्दो झल्को हाम्रो उनको भन्छ. अब यसलाई नेपालीमा गीत बनाउनुहोस् त, गीतै भन्नु. यो म नेपालीमा उल्टा गर्छु. यसले भन्न खोजेको के हो भने, माया मानेर के गर्छौ तिमी, बिहान बल्टी अस्ताउन लागेको जुनको माया मानेर हुन्छ? त्यो त डुबेर जान्छ. मन खान्छ सौरणी लाग्छ भनेको मन पराउँछु, राम्रो लाग्छ, तर झल्को त्यसैमा आउँछ, अरू कसैको छैन है भने. यसले नेपालीबाट गीत बनाउनु पर्यो भने कति लामो हुन्छ भन्ने त, छोटा छोटा शब्दहरू हुन्छ. जस्तो अर्को, छाल तेरो छलौरो तेरो हानकर नाली छाल, छाल तेरो छलौरो तेरो हानकर नाली छाल, नदेखिने नभेटिने बैरी माया जाल. यसरी हामीले यसको महत्त्व अलगै छ होइन. छोटोमा गीतहरू भन्छन्, छोटो हुन्छ हाम्रो शब्दहरू, एउटा शब्दले धेरै कुरालाई भन्न खोजेको हुन्छ. अब होइन, त्यो किसिमले हामीले कर्णालीलाई अहिले संसारको जगतमा चिनाउनका लागि मात्र होइन, एसियाको सबभन्दा ठुलो ताल कर्णालीको रारामा छ. तर विडम्बना, रारा आज तपाईँको पुरै पछाडि परेको छ. अहिले सरकारले छुट्याउने बजेटमा पनि राराको राजमार्ग पिच गरौँ भन्दाखेरि कुन कुन गरिराखेका छन्। आज संसदमा मेरो सम्बोधन छ र बजेटलाई करेक्सन गरेर भए पनि रारासम्म बाटो मेरो कार्यकालभित्र नै तपाईँलाई दावाका साथ भन्छु, रारासम्म बाटो पिच गराएर पुग्छु. चाहे यसका लागि सडक आन्दोलन गर्न किन नपरोस्, संसद अवरुद्ध भए पनि गर्छौँ, सडक आन्दोलन भए पनि गर्छौँ, प्रधानमन्त्रीको घर घेराउ भए पनि गर्छौँ, तर जुम्लाबाट रारासम्म बाटो पिच गराएर देखाउँछु हाम्रो यस्तो विकासलाई पछाडि पार्न पाइँदैन. प्रेम गीतका निर्माता, निर्देशक र चलचित्र कर्मी सबैलाई म धन्यवाद दिन चाहन्छु. तपाईँहरूले एउटा गीत सुटिङ गर्नुभएको रहेछ रारा तालको छेउ, प्रेम गीत बनाउँदै गर्दा त्यो सिन देखिसके पछाडि अहिले आन्तरिक पर्यटकले रारामा होटल नपाउनु पर्ने अवस्था भएको छ. एउटा चलचित्रले सिर्फ फिल्म हलमा लगाएर मात्र कमाइ होइन, हलभन्दा बाहिर पनि यदि तपाईँको कतिजना होइन कति सयौँ हजारौँ मान्छेको रोजीरोटी चाहिँ चलचित्र क्षेत्रले विकास गर्छ भन्ने कुरा हामीले एउटा त्यो ठाउँबाट थाहा पाउनुपर्छ. तर विडम्बनाको कुरो, अस्ति बजेट भाषण आउँदै गर्दा चलचित्र क्षेत्रका लागि चाहिँ बजेटको ब पनि आएन. चलचित्र क्षेत्र संस्कृतिको कुरा हो होइन, तर यसलाई लगेर सञ्चार मन्त्रालयमा राखेका छन्. तर विडम्बनाको कुरो, यत्रो कर्णालीको चलचित्रको बोर्ड हुन्छ, बोर्डको अध्यक्ष छैन. यो अध्यक्ष को हुनुपर्छ भगवान् देश, किनभने भेदभाव गर्न पाइन्छ, केटाकेटी हो र भन्ने आचु खायो बाचु खायो झुसे बारुल्ला भन्छ, त्यो कदम गर्नु भयो मान्छेलाई हेर्न पाइँदैन. कर्णालीले तपाईँको देशको भूभागभित्र पर्दैन. आज कर्णालीले एउटा चलचित्र कार्यक्रम गरौँ भनौँ, बोर्डको अध्यक्षै छैन, गाएर ल यस्तो नि हुन्छ होइन. उहाँ चलचित्र क्षेत्रको कुनै फिल्मको हिरो भइदिए भए हामीलाई त्यसमा मतलब होइन. तर विकास बोर्डको अध्यक्ष भनेको सरकारी पद हो, सरकारी मान्छेले हरेक ठाउँ र हरेक क्षेत्रका मान्छेको प्रतिनिधित्व गर्नुपर्छ, चाहे मन परोस् चाहे मन नपरोस् त्यसमा बस्नु पर्ने. यसरी गरेर अब यहाँ यसो सुन्यो, हल पनि भाडामा छ अरे, अनि कर के लागि उठाएको चलचित्रमा? चलचित्र लाग्दाखेरि त हलमा हामीले कर उठाउँछौँ नि होइन. अब चलचित्र भनेको सिर्फ
हेरेलाई के लाग्छ भने यो मनोरञ्जन मात्र हो भन्ने लाग्छ तर चलचित्र मनोरञ्जन मात्र भयो कला धर्म संस्कृति भाषा वेशभूषालाई अन्तर्राष्ट्रिय जगतमा कसरी चिनाउँछ भने एउटा चलचित्र एउटा खेलाडीले मात्र चिनाउने हो अब हामी नेताहरु त चोर भनेर बदनाम छौ अनि कसरी हामीले अन्तर्राष्ट्रिय जगतमा चिन्ने हो अब भर्खर आज संसदमा गएको फिल्म त यहाँ के चलेछ र संसदमा चलेछ यहाँ त के चलेकै छैन म भर्खर त्यो फिल्म कुस्ता कुस्ती गरेर आएको गजबको फिल्म चलिरहेछ संसद यताबाट प्रधानमन्त्री बोल्नुहुन्छ जे मन लाग्यो त्यही बोल्नुहुन्छ प्रधानमन्त्री यति झुट बोल्नुहुन्छ कि मैले जीवनको इतिहासमा आजसम्म यति झुट बोल्ने मान्छे आँखै अगाडि देखेकै छैन हैन अब उहाँले एउटा कुरा भर्खर प्रमाण गर्छ हिजो एउटा भिडियोमा बोल्नुभयो कि लिपू लेख र बङ्गलादेशसँगको जाने बाटोमा हामी साट्ने भन्नुभयो अनि आज त्यो कुरा मैले बोलेकै छैन भनिदिनु जो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ यो अहिलेको जस्तो क्यामेरा स्यामेरा भिडियो सिडियो खिच्ने नभइदिया भए त जे पनि गर्ने रहेछन् यिनीहरू यत्रो भिडियो आउँदासम्म त यिनीहरू झुट बोल्छन् भने भिडियो खिच्ने प्रविधि नभइदिया भए त यिनीहरू आफैलाई भगवान् शिव हो भनेर पूजा नलाउँछ जस्तो लाग्छ मलाई यस्तो किसिमको अवस्था अब एउटा अर्को अहिले भर्खर नाटक चलिरहेको छ अब पूर्व दलका पूर्व प्रधानमन्त्रीलाई जति लाग्यो त्यति बोल्न दिने नेपालमा नीति छ अब घर श्रीमतीको झगडा ल्याएर संसदमा आउँछ हेर्नु त एउटाले अर्कालाई गाली गरेको छ अर्कोले अर्कालाई गाली गरेको छ गाली सुन्दा सुन्दा कान पाकेर म यहाँ आएको अहिले पूर्व प्रधानमन्त्रीहरू बोल्दै हुनुहुन्छ कतिखेर सकिनु अत्तो पत्तो छैन बिचरा एक दिनमा संसद चलाउँदाखेरि 10 लाख रुपियाँ खर्च त्यो 10 लाख रुपियाँ मैले त भनेको छु पछि म सङ्कल्प प्रस्ताव पनि गर्छु यी पूर्व प्रधानमन्त्रीको घरको बाउबाजेको सम्पत्ति बेचेर दिनु सरकारको राज्यको पैसा खर्च गर्न पाइँदैन आएर जे मन लाग्यो त्यही बोलाएको छ झगडा गरेका छ दुनियाँ गरेका छ यस्तोसम्म बिजोग बनाएको छ देशलाई हेर्नुहोस् होइन पुरै मुलुक अहिले पनि हेर्छु म अब आज संसदमा अहिले हेरेको माननीयहरू के भन्दैन हे ती बुढाहरूले फेरि बोल्न लाग्यो हामी त घर जाने भनेर हिँड्दै थियो कुर्चीलाई सम्बोधन गरे पनि 3 घन्टा बोल्नु पर्यो यस्तो किसिमको अवस्थाले देशलाई काम गरेको छ हो चलचित्र क्षेत्र अब भैँसी आइसक्यो अब भैँसी भन्ने गीतै निकालिसके दिन गरेर अब होइन अब आज प्रधानमन्त्रीले आफैले मलाई भैँसी चढाएको बनाएछन् भन्नुभयो अब तलबाट ए भैँसी चढेर आउनुभयो त त्यसो भने भन्दाखेरि फेरि अरू विरोध गर्न थाले त्यहाँ भका भकी भएको छ कहीँ जानु पर्दैन फिल्म खिच्न भन्छु म कहिले काहीँ क्यामेरा लगेर त्यहीँ गएर होइन एक्सन डिरेक्टरलाई चाहिँ बडा मजा आउँछ होला तपाईँको चलचित्र यस्तो किसिमले तपाईँको संसद चलिराखेको छ होइन विधि छैन नीति छैन चलचित्र क्षेत्रमा बजेट छैन र आज तपाईँलाई म वाचा गर्न चाहन्छु अहिले नै मेरो संसदमा आज बजेटमाथिको छलफलमा म भाग लिँदैछु सम्भवतः मैले आज 15 मिनट बोल्छु होला संसदमा 1 मिनट बोल्ने चलन हुन्छ तपाईँलाई थाहा छँदैछ 15 मिनटमा मैले आज चलचित्र क्षेत्रको बारेमा अर्थमन्त्रीलाई अहिले पनि भनेका थिएँ र आज पनि उठाउँछु चलचित्रका लागि छुट्टै एउटा बजेटको माग चाहिँ अब आवश्यक छ किनकि चलचित्र पनि एउटा यो देशको उद्योग हो र अब कर्णालीको कुरा रह्यो होइन र अब कर्णाली जाने भनेपछि काँक्रे बिहार यति धेरै सम्भावना छ कर्णालीका लागि अब मैले गर्नुपर्ने बाध्यता तपाईँ अथवा मैले गर्नुपर्ने कुरा तपाईँलाई भनेर जान्छु होइन मैले अब यो असोजमा रहेछ कार्यक्रम असोजमा भएपछि तपाईँ ढुक्क के हुनुहोस् भने मैले अघि पनि यहाँ कुरा गर्दै थिएँ यो असोजमा त घोषणा गरिहाल्नुभयो अनि फेरि घर सुत्ने काम चाहिँ नगर्नु होला किनभने आजैबाट कार्यक्रमको तयारीमा लाग्नुहोस् किनभने असोजमा कार्यक्रम व्यापक सफल पार्छौँ र कर्णालीमा सुटिङका लागि हामी अहिले पनि कुरा गर्दैछौँ बजेट माग्दैछौँ अब स्थानीय तहसँग म छलफल गर्छु के गर्ने मैले हामीले जित्या भइदिया भए म त लागु नै गरिदिन्थेँ अब मेरो त्यो 5 करोड रुपियाँ यदि त्यो विकासका लागि खर्च हुने हो के हुने अत्तोपत्तो छैन यदि भयो र गर्न मिल्ने यदि विधि बन्यो भने म पहिलो चलचित्र क्षेत्रका लागि पनि त्यो प्रणालीका लागि चाहिँ म सहयोग गर्छु त्यसमा किनभने चलचित्रले कला संस्कृति मात्र होइन उद्योग पनि त हो नि यसभित्र झन्डै मेरो हिसाबमा बढी त मलाई लाग्दैन त्यही 20-25 हजार मान्छेले चाहिँ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा यसमा रोजगारी भइराखेको छ एउटा ठुलो उद्योग पनि हो यो कारणले गर्दाखेरि चलचित्रलाई अब मैले कर्णालीको यो सम्मेलन सफल पार्ने र जुम्ला लगायत कर्णाली क्षेत्रमा चलचित्र सुटिङ सुटिङ केहीका लागि तपाईँहरू जानुहुन्छ भने एकपटक मलाई फोन गरिदिनु होला तपाईँले फोन गर्नुभयो भने सकेसम्म खाना बस्नको व्यवस्था पनि गर्ने तयारीमा छौँ हामी यदि सकेनौँ भने पनि काहीँ फोन गरेर पनि तपाईँको होटलका बिलहरू डिस्काउन्ट गरिदिउँला त्यति मात्र भएन भने पनि स्थानीय प्रशासनलाई कुनै पनि आधारमा तपाईँको सुरक्षामा तलमाथि आउने आँचमा पुरा खबरदारीका साथ हामी अगाडि बढाउँछौँ तपाईँहरूलाई पुरा आत्मरक्षाका साथ अगाडि बढाउन हामी तयार छौँ किनभने चलचित्र भारतमा अब महानायक आउँदाखेरि हेर्नु त अमिताभ बच्चन
जेट प्लसको सुरक्षा दिइरहेको छ किन राख्यो पैसा छ त राख्यो त भारतको एउटा फिल्मले 100 करोड कमाइदिन्छ अब आज मैले अघि डाटा हेरेको है कस्तो मलाई दुःख लाग्यो 146 वटा फिल्म चलेछन् यो वर्षमा हैन अस्ति भइसकेछ 90 करोड रुपैयाँ चाहिँ विदेशी फिल्मले नेपालबाट कमाएर ल्याएछ हाम्रोले जम्मा 75 करोड कमाएछ अब विदेशी चलचित्रलाई अस्ति पनि मैले माग गरेको छु संसदमा गरेको कुरा रेकर्ड हुने कुरा हो त्यो नीति बन्ने कुरा हो विदेशी चलचित्र चाहिँ नेपालमा अब कोटा सिस्टम लागू गरेर बनाउनु पर्छ उत्तरको चीनमा चाहिँ 30 वटा भन्दा बढी फिल्म एक वर्षमा मेबी चलाउन दिदैन जस्तो छ त्यत्रो देशमा भने हाम्रो देशमा यो छाडातन्त्र चल्दैन कि त नेपाल भन्ने देश हो हैन भनौ हो भनेपछि आफ्नो कानून र नीति लगाऊ विदेशी चलचित्र यदि लगाउने हो भने पनि चर्को कराउ सुनौ किनकि यो भनेको पनि त लग्जरी सामान हो नि हैन 298% कर तपाईँको गाडी किन्दाखेरि लिन हुने अनि एउटा तपाईँ शाहरुख खान र सलमान खानको फिल्म नेपालमा लाग्दाखेरि 298% कर नलिने चलचित्र क्षेत्र भनेको शुद्ध तपाईँको रोमान्सको क्षेत्र त्यो भएको हुनाले विदेशी चलचित्रलाई तपाईँको कर बढाउनका लागि तपाईँको हामी पहल गर्छौँ कि त कोटा सिस्टम लागू गर्नु पर्यो कि त 300%सम्म कर लिन पर्यो अनि आफै लाग्छन् केही सानसाना चलचित्र अनि नेपाली चलचित्रले मार्केट पाउँछन् र यसले कला क्षेत्रको उद्गार र सजग हुन्छन् अब मैले अरू केही धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन तपाईँ सबैलाई मेरो अनुरोध र अपिल के छ भने हेर्नुहोस् सुरुवात गर्दैछौँ भर्खर 5-6 महिनाको चुनाव जितेको 6 महिना लागेको छ प्रयास गर्दैछौँ नआत्तिनु होला एकैछिन त्यो अन्डा के भन्छ अन्डा फुटालेर अम्लेटमा हालेर पकाएर त्यो अम्लेट बनाउन त समय लाग्छ अब हामी त अहिले नीति नियम बनाउने ठाउँमा छौँ समय लाग्छ धैर्य गरिदिनु होला र कर्णालीलाई चलचित्र क्षेत्रसँग जोड्नका लागि मैले केही पनि कसर बाँकी राख्दिनँ त्यसका लागि म रात दिनै अहिले पनि संसदमा बोल्ने कुरा छोडेर म यहाँ आएको छु फेरि बोल्न जाँदैछु तपाईँ सबैलाई हार्दिक अनुरोध र अपिल गर्दै कर्णालीको चलचित्रलाई अगाडि बढाउँ चलचित्र क्षेत्र अगाडि बढाउँ निर्देशक शिवश्रेष्ठ जस्ता दाईहरू फेरि कर्णाली जानु पर्यो घुम्नु पर्यो सबै होइन तपाईँहरू सबैलाई एकपल्ट कर्णाली पुग्दिनु जुम्लामा सेउ पाल्ने बेला भयो आरु बखडाहरू पाल्ने बेला भयो लह लह झुल्छ एकरी जुम्ला जानुभयो भने तपाईँ सुनाम जानुहुन्न ल सुनाम जानुभयो जुम्ला जानु अब नयाँ नयाँ नवजोडीहरू हुनुहुन्छ यसो हनीमुन मनाउन जानुहुन्छ भने किन जानु पर्यो किन जाने मालदिप्सतिर राराताल जानु न तपाईँ यहीँ राम्रो छ सियो भक्सनमा जानुहोस् बहुत राम्रो छ यसमा हामी यो हिसाबले अगाडि बढ्छौँ होइन तपाईँ सबैलाई मेरो अनुरोध र अपिल छ आफ्नो ठाउँको कला संस्कृति र आफ्नो ठाउँलाई परिचय गरायो भने हामी आर्थिक रूपमा बलियो बन्छौँ र यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रतिबद्धताका साथ तपाईँहरू सबैलाई मबाट केही कमी कमजोरी भए क्षमा गरिदिनु होला र एक रूपमा अगाडि बढ्छौँ अब लेखक प्रड्युसर को हुनुहुन्छ तपाईँलाई फेरि पनि भेट्छु म र एउटा चलचित्र बिग हाउसको चलचित्र पुरै कर्णालीमा सुटिङ गरिदिन पर्यो हस् धन्यवाद The cinema times, the cinema times.